ॐ यं ब्रमा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभुः शुक्लाम्बरा मल्लिका मालालं कीर्तकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। स्वस्थानी माता की जय। हिजो 28औं अध्यायमा गोमा पूर्व वृत्तान्त कथा सुन्यौँ। आज 29औं अध्यायमा सुलोचना उपाख्यान सुनाउँछौँ। तब अगस्त मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नु भयो, हे स्कन्द कुमार, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा कर्म र विष्णुको छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी। अनि पार्वतीकै आज्ञाले पताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मृत्युमण्डलमा आई सप्तऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाको प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मृत्युमण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के कस्तो फल पाए यस बारेमा पनि 2-3वटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधुवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डल स्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गहरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातको लात गोद्दा पृथ्वीमा भोवाङ परेर निस्केकी देवकी अर्थात् धोकी नदी अनि यज्ञकुण्डमा फाल हाली उमाले प्राण त्यागेको सुन्दर दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गममा गोप्दा पोवाल परी पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात् 3 आठे चुल्ठो जस्तो बनेको र पवित्र पानी मिलेर अति पवित्र भएको त्यो पनि नदीको दोभान त नारायणको असाध्य प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबैभन्दा पहिलो आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति वहीँ घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट अनि देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झै देवताहरूले वैकुण्ठको वास प्राप्तिको लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको
त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झै ओम नमः भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुष्तर्क दुश्चिन्ता दुष्तिरन्ता दुर्व्यवहार बेवफा गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन स्वास्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वास्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यको प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लाएर कति पनि अन्यमनस्क नभई लौ सुन। हे अगस्त्यमुनि, पुनर्जन्म हुन्छ भने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। त्यसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेता युग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमो गुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको महालण्ड हो। उक्तै चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता बाहे 72 चौघडीको आधा कल्प या वर्माको एक दिन हुन्छ अनि त्यति नै समय वर्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 48वटा 19वटा शून्य कर्मले 300तिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72वटै कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्डीय विजय योग शक्तिको साधना गर्न बिलाएसिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चिताए त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेको तिनै योगसम्म योग बलले चुर्मक्याई दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार राजाको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भक्ति शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएको गोरूपधारी पृथ्वी माताको हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरू एवं सास रूपी भापहरू निकालिएर खोक्रियै मर्न सन भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थाले कि पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य शक्ति नै पुरुष अर्थात् भाले र प्रकृति यानि पोती हुनाले यिनको सृष्टि कहिले भयो कसरी भयो र यिनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निक्लियो गर्न सकेका छैनन्। त्यसै ढाकिएको कालको मौकामा नै प्राणीको काटिएका ठाउँमा घाउ पलाएझै पृथ्वी माताको सब अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन् अनि विष्णुकै शक्ति 12 पर्वले आफ्नो 12 शक्ति अर्थात् वार भनेको पानीलाई माने आसमान्त चारैतिर हो भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उद्याङ झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउद्याएका समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गरेर साध्य छैनन्। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको यो ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी
पाएको वर प्रसादले उम्तिएर पाप फेलाई गठ बाँधे सजन धर्मात्माहरूलाई पीडनासम्म पिरे भने बिचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसार को अवतार लिएर ती सारा दुष्टहरूलाई मारे सजन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलय काल हुँदा पृथ्वी डुबेको अश्वत्थामा पृथ्वीका चर अचर स्थलचर र नवचर प्राणीहरू सावतै डुबेर मर्छन् र तिनका प्रेतमाहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण व पौष्टिक तत्त्व नदेखिने गरिरहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जिउ चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यको बिजुलीमा फलापीमा अक्षरहरू झैँ थङ्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाटै उनै पहिलेकै सृष्टि दोहोरिन्छन् र दोहोऱ्याइन्छन्। आमाको शरीरको समानहरूले बनेको देहको वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुको गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेको दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत र कोही कपुत, कुनै पापिता कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बनेको शरीरमा वायु चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी ततै आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने ज्वरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाङ गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसको पूर्व जन्मका संस्कार र सारै स्वर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेका स्वसिद्धि शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमै जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढियाउने मराउने र जहाँबाट आएको हो उहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखिको रगतमा पापीहरू अडिँदैन। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वाँ 16वाँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वाँ कोही पनि अडिन्न। पहिलो दोस्रो तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4औँदेखि 16 रातसम्म पनि तिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। 3मा पनि ग्रहणादिमा श्राद्धको दिनमा एकादशीको दिनमा मूल नक्षत्रमा माघन्तमा रेवतीमा अष्टमीसा चन्द्रमिसा जन्मदिशा औँसी पुण्यमा रहेको गर्भमा अलिछिना अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती प्रीति कार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ पहिलेको सञ्चित अभ्यासले त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैकै नाउ स्वभाव त्यसैले भिन्न किरण लोकबाट आएको उही जातको भिन्न प्राणी व मनुष्यको भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुँहरीमा चक्कर लागिरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेर भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुन सूर्यको विभिन्न किरणकै नाम हुन भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रष्ट गराइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र
द्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र प्रकाश नपरेर वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निपष्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बलिएको आगोलाई देख्दछौँ। त्यसकारण सूर्यको किरणहरूमा भएको शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नको लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तःकरणमा निरन्तर तन्मनसक्ता रहन्छ, त्यस्तै तन्मनसक्ता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तै जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, सुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्यमुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि विपत्तिले खोक्रिएको अवस्थामा विष्णुलाई अर्थ पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन्न प्रभु भन्दै अर्थ पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो पराशक्ति प्रयोग गरी पृथ्वीमाथिको पनि हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मरिसडी कुहिएर त्यसमा बडे किरा पर्छन्। त्यही सड्नलाई नै क्षीर समुद्र चाहिँ विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्ध काने गुजीबाट उब्जिएको बडे माको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई केटव दानव भन्दछन्। विष्णुकै नाभि सकल यानि सृष्टिको केन्द्र स्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्म कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबै पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउन लान जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माको स्तुतिले प्रसन्न भएकी योग मायाले ध्यान गरी जगाइएको अर्थात् शरीर धारण गराइएको र स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोहाएर आफ्नो नगिच आई उफ्रिँदै उधम मचाउँदै ए पापीजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले वाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्नु सकु भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैन। थलमा हाम्रो शक्ति कमजोर हुनाले हामी पहिले पृथ्वीको पानी सुका अनि मात्रै मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्नो दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँ पाटी नगिचे राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारे ब्रह्मालाई डुब्नुबाट जोगाउनुहुन्थ्यो र तिनै मरेर सडेका जल जन्तुका हाड खोडका थुप्रोले पहिलेको दर्कै पानीले र पहिरोले खिही थुपेचिएका पहाडले चुलिए भूमि मिलियो। फेरि ब्रह्म शक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रतिबिम्ब शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भयोक्तले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झै पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मनुष्यको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आए। निर्गगसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथल हुनको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार पर्व मत्स्य रूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउन इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेको शास्त्रज्ञाताहरू आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनलाई फेरि पहिलेको शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्।
उसले सबै स्थिति पूर्वकल्पकै जस्तै कलैपछि दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिज बीच नर नारीका तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै धोइरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र त्रिकर्ण अनि तेस्रो शरीर भएका प्राणी भएर जन्मे भने पनि तिनमा आफ्नो वंशी गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संसारका उसको आदेश योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती भाव बनेर सागरमा पुगी ओम खम ब्रह्म ओम माने सत्व रज तम यी तीन गुण मिलेको खम माने आकाश नै ब्रह्म माने ब्रह्म हो भने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमै थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बालकहरू नामको शक्तिले बादल बनी त्यही बादल नै बालकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झै बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने दर्शन ढुङ्गा बढ्जादा झिल्का निस्किए झै बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुगेर जुघाइको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्किने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलाशय साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघ मणिको आकाशबाट पृथ्वीको टाउको रूप शिवको शरीर मानिने हिमालयमा दर्की शिवजीको जटा रूप मानसरोवर जम्मा भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भागीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खँदारिँदै भिर पहाड ढुङ्गा मुढामा बजारिँदै पाखामा भित्तामा ठोकिँदै छिया भई बल्ल तल्ल बडा मुस्किलले समयमा आइपुगी। एकछिन पनि नबसी बिस्तार निरन्तर बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमै पुगी पानी रूपमा वर्षी उसै सागरमै आवागमन गरिन्छ। भावभन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फल फुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले हुन्छ भने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको यो संसार शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठ्याम्याउनु पर्छ। यही आवागमन भइरहन हुनाले यसको सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणद्वार र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछन्। क्षीरसागरमा शेषशय्या गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर माने दूध झैँ सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्यापक विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अङ्गाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा वडवालनल नामले व्यापक रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो तापनि आकाश रूप क्षीरसागरमा रहेका विद्युत निठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिकर्म चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा भने पनि भाले पछिको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पछिको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल
विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउन काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसको नामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरा बक्न सक्ने थिएन भन्नेहरूलाई दैत्यवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दित्य दिए त्यो दैत्य शक्ति पनि दिए ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रहण सहितको समस्त आकाशमा व्यापक भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सचित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे। यो स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छानुसारको रूप धारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्मा हरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिले काहीँ लहर चलियो भने साधारण रूप धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव यथा गतिविधि या उनको विचारधारा हुनु नै पुनर्जन्मको अनुमानको कारण हो। यिनै सब कुरा नै हुन पुनर्जन्म हुने कारणको प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्थ्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन, यस मृत्युमण्डलमा गोमाका बाद श्री स्वस्तिनीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18 चौघडीको त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यको अरू ठाउँमा पनि राम्रा सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हँसमुख मिलनसार परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि ती महिनामा वा तिथिहरूमा बताउने, ती व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध न्वारान व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परि आउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, टिप्पण लेखिदिने तथा बिस्तुर नजाने झारफुके काम पनि गर्ने एवं टपटुरिया घरेलु औखती पनि गरी टोप्लने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले 2 छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्थे। ती सानैदेखि शिलावती थिइन्। उनी 12 वर्षकी भएपछि उनको बाबुले उनको विवाह कर्म नारायणीकै डलमा माथि नै बनेको भव्य मन्दिरमा रहेका सिद्धि विनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए।
त्यस बेलाको रीतिअनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अनभ्याएनन्। एकै वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचाराले दनाउँदै चौथै वर्षको उमेरमा विधवा हुनु पर्यो। घर काले अलैछिनी भनी घरमा ढिम्किनी दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा पिरिएर छिङ्गटिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भूवल सहेर नाना भातीका टोकसो सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान् विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भने ठानी उसको इच्छा पुऱ्याइदिने तारतम्यमा लगे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभानेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेर बनवाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अधवंशी विधवाहरूलाई वहीँ उसै कटोरामा राखी छोरीलाई कुटीमा बसाली। जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तेजेर कामोत्तेजक विषय वासनाको बेफाक्का तर्क वितर्क गर्न र मनुष्य मण्डलमा रहेर फर्तका मार्न च्यात छाडी त्यो 3 पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यस दोभान दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटमा पुरै सूर्यको उज्यालो तेजलाई आकाशभरि नै ढाकेको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमः भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणीको अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिले कसैको फोक्टिया सङ्गत गर्दैनन् थिइन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तै रहने थिएन। आफ्नै शरीरमा रहने सधैँ नरकीतिरै जाने बाटामा मनलाई दौडाइ रहने अनि काम क्रोध लोभ मोह मद मर्चालाई उक्साउँदै गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिले पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक इच्छा जो जुरेको फलफुल मात्र खाने र भक्तहरूलाई नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन् र थोरै बोल्थिन्। अत्यन्तै सुशीला थिइन्। सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाएकी थिइन् तर ब्रह्मचारीको प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6वाँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्तिनी का व्रतको नियम पालन गरी नारायणी देवानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नसँगमै स्नान गरी त्यसैको तीरमा बालुवाको 2टा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यान मग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्तिनीको व्रतको उद्यापन पूजा अर्थात् स्वाधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य र अनुञ्जल त्रिवेणीको किनारमै रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा
स्वस्तिनी देवीको 60 नै औटा व्रतपूर्वक पूजा गरिन् र 60 नै औटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्तिनीको 60वाँ पूजाको अन्तमा स्वयं स्वस्तिनी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैलाई सुनि गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्यान्तकालमा यस नारायणीको सँगमै नै कमर पानीमा 3 डुब्लिकी लाए। सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दै यो शरीर यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्तिनी देवी अल्पिन। यो कुरा त थाहा पाएर त्यस दिन त्यस सङ्घमा भक्तजनको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरी रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याए, सुताएर साराले फुल अर्पेर पूजा गरे अनि खलियो दाउरोको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना घरबाट ल्याएका पाथीका पथी घिउ लासमाथि खन्याएर एउटा भक्तले जागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बर्खी बारी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूको लागि त्यहाँ सदाव्रत राखिदिए। हे अगस्मुनि, गङ्गा र सागरको असङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ। त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने नै हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठतामा पुग्यो त श्री स्वस्तिनीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गरियो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भराउ एक भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यही रहिन्। त्यो स्वर्ग यसै शरीरको आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्यापक बिजुलीमा फक्याएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फकाइएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जना गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेको बर्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्त राम्रो रूप र जिउडाको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभरा भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल त्यस्तै रूप र जिउडालाले सकल सुख भोग्दै रहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, त समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न गर्न
उनीहरूको कट्टर शत्रु असाध्य बलिया अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बिचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाइ मारेर आऊ अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर हराएपछि ती तुरन्तमा बनेकी सुलोचनाले तब तुरन्तै नि दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट बिना हातमा लिएर योग मार्गले अर्थात् जहाँ चिताए वहीँ पुग्ने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ वहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङ्गको साडी पहिरेर रङ मिल्दो जोवन्ती चोलो लाएर सारा सिङ्गार पटक सामानले सजिएर पाउजेब र करगनी छमछम पार्दै चुराहरू छन छन्काउँदै पहाडी सोताको नजिकै रहेका अशोक वृक्षको मनी फेदमा रहेको कैयो अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराउ आकारले सजेर रङ्ग बिरङका गुण केसरीका लहरा चुल्टामा लड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लो लुड्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले बिना बजाउँदै बसेकी हेरिरहँ जस्तै चन्द्रमाको चाँदनी जस्तै रूप भएको नारीलाई ती सुन्दर तथा औसन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरन्तै हाफझाफ गर्दै सुन्दर उपसन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगई कहीँ अगाडि नै साक्षात् कामदेवलाई नै पानी ने पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो कि यौनी हो कि यक्षी हो कि को हो। स्त्रीहरूमा रत्न समान कि मानो रत्नले बनेकी जस्तो सारे सङ्घारले सजिएकी यो कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भने जस्तो यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरन्तै नै अङ्गुरका सुराको चुस्की लिन छोडेर उनीहरू हजारौँ सुन्दरी राम्री तरुनी बरुनी बाइफाले दानवी पट्टीहरूसित पोखरीमा पानी छपछपाउँदै गर्दै छिहिलिन्न इत्रिन्न छोडेर त्यहाँ नयाँ युवतीलाई मोहित पार्ने लुगा फाटा लाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डर लाग्दा सय धार्नी फलामले बनाइएको आफन्ता गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा सिङ्गाले सजाउ भएर ती दुवै दैत्यको कामाग्नीलाई दन्काउन कमेर कसेर बसेकी त्यो तिलोत्तमा भाँडो पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका तथा सुराले उन्मुक्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्काले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुनेछ भन्दै मेरी भनेर जङ्गिँदै काल नगिचिएका माता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठटाउन लगे त ती दुवै भाइ मरेर त्यहीँ भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फते पारेर दसैँ दिशालाई छलमल्ल छल्काउँदै आकाशमार्गलाई बर्माको पूर्व आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहउन् जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उहीँ रहिरहू भनी पठाइदिए। तसर्थ कल्याण चाहनाले
समयको सदुपयोग गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्य फल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पदमा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी वहीँ छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानामा रहेका देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसकेको पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य नै गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गरे पनि हुन्छ। इति श्री स्कंद पुराणे केदारखण्डे महात्म्ये कुमारागस्त्य संवादते श्री स्वस्तनी परमेश्वर व्रत कथायां सुलोचना सूर्यलोक गमनम नाम 29वां अध्याय।